नमस्ते। यो खाल्टाखुल्टी छ हाम्रो मित्र। हामीहरू चाहिँ अहिले 3 जना छौँ, तर अगाडि टिममा चाहिँ अगाडि धेरैजना हुनुहुन्छ। अगाडि त्यो क्रस फायरमा उसमा जानुभयो हैन। यो चाहिँ अगाडिको चाहिँ बुलेट बाइक अनि एउटा चाहिँ सीआरएस होन्डाको, त्यसमा चाहिँ आर्तम हुनुहुन्छ। यसमा चाहिँ हाम्रो ज्याकबजी हुनुहुन्छ, उहाँ चाहिँ केरलाको हुनुहुन्छ। केरला दुबई बस्ने हुनुहुन्छ, दुबईमा उहाँले आफ्नो गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीहरू चाहिँ यो बाटोबाट अनि त्यसरी हामीहरू यता यो प्रस्थानमा यो उसमा हिँडिरहेछौँ। अप्पर मुस्ताङदेखि कागबेनीसम्म, ब्याक टु कागबेनी हो। अनि त्यही हो। तपाईँ अब मैले कति यो गरौँ होइन, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइकन बजाइदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस्। मिठो कमेन्ट पनि होस् हजुरहरूको होइन, त्यो कमेन्टले मलाई ऊर्जा जागरण हुन्छ। अनि बाटो बनिरहेछ, यही हो। यही धुलाम्मे बाटोबाट हामी कागबेनी जाने सोच गरिरहेछौँ अब ब्याक टु। अनि त्यसले गर्दाखेरि बाटो यही बाटैबाट हामीहरू चाहिँ छ जान खोजिरहेछौँ होइन। यहाँ चाहिँ बिचमा माथितिर आर्मी ब्यारेक छ, यहाँ आर्मीको 2-3वटा जुन छ बिल्डिङहरू। यहाँ चाहिँ यो अहिले तल हेर्न सक्नुहुन्छ, यो हिजो चिसोले गर्दाखेरि यो आइस पुरै जमाएको छ, सिसा जस्तो सँगसँगसँग होइन। अनि यो उसमा चाहिँ हाम्रो साथीलाई अगाडि बढाउनु पऱ्यो नि। हाम्रो ज्याकबजी चाहिँ पछाडि हुनुहुन्छ बुलेटमा, त्यही भएर ज्याकबजीलाई अगाडि पठाइयो भनेपछि मलाई सेफ्टी हुन्छ नि। अब किनभने हामीले के ज्याकबजी चाहिँ त्यहाँ सिसा जस्तो छ कि त्यो हिउँ जमेर ज्याकबजी चाहिँ अलिक केयरफुल्ली चलाउनुहुन्छ। अनि यो पानी चाहिँ जमे हुन्छ कि, अनि त्यो जमे पानी भएको हुनाले अलिक गाह्रो छ त्यो गर्नको लागि, ड्राइभ गर्नको लागि ब्याक टु हामी यो बाटोबाट। अनि हिलो छ, हिलो बाटो त्यति हिलो पनि छैन, अलिअलि त्यो एडभेन्चर त भइहाल्छ नि होइन। अनि माथि साइडमा चाहिँ अब यतै होला युरेनियम पाउने भने जस्तो लाग्छ मलाई, त्यही भएर ब्याक हाम्रो आर्मीहरू बस्नु भएको छ यतापट्टि। अनि अब यही बाटो हो। ज्याकबजी अघि त्योभन्दा अगाडि चाहिँ हाम्रो आर्तमजी हुनुहुन्छ। आर्तमजी चाहिँ अगाडि बाटो अब उसमा। अनि त्यसपछि ज्याकबजी हाम्रो केरलाको हुनुहुन्छ ज्याकबजी। अनि ज्याकबजी चाहिँ फ्यामिली पछाडि, अघि फ्यामिली हुनुहुन्थ्यो। त्यही हो। बाटोबाट अब हामी ब्याक टु आज हामी कागबेनी जान्छौँ, कागबेनीमा बस्छौँ। कागबेनीमा हामीले अप्पर मुस्ताङ टु कागबेनी ब्याक हुँदैछौँ। अनि त्यही हो। सबैजना अब पिसफुल राइडरलाई माया गरिदिनुहोस्, फेरि पनि भन्छु मैले, माया गरिदिनुहोस्। माया गर्नुभएको छ। अनि यही रफ्तारमा अब हामीलाई सपोर्ट गरिदिनुहोस्। तपाईँहरूको सपोर्टको हामीलाई खाँचो छ, हामीलाई तपाईँहरूको मिठो कमेन्टको पनि खाँचो छ, कमेन्ट गरिदिनु होला। अनि त्यो भावनाले यो बाटैबाट हामीहरू यसरी जाँदैछौँ ब्याक, यो। अनि त्यसले गर्दाखेरि यहाँ पिसफुल राइडरलाई माया गरिदिनुहोस्। ढुङ्गाहरू छ होइन, यस्तो छ बाटोहरू चाहिँ। तर वाइड छ बाटो चाहिँ लभली छ, मलाई मनपर्छ यो बाटो चाहिँ। मलाई भन्नुपर्दा मैले सजेस्ट गर्दा चाहिँ प्लिज तपाईँहरू मुक्तिनाथसम्म जानुहुन्छ भनेपछि कागबेनी हुँदै अप्पर मुस्ताङ पनि जानुहोस्, लोमङथाङ जानुहोस्। अनि कोर्ला नाका 24 नम्बर स्तम्भ पिलर पनि हेरेर आउनु होला हुन्छ। हामी त हेरेर आयौँ होइन, आफ्नो देशको पिलर जो चाइना साइडमा छ त्यो हेरेर आयौँ। अनि हेर्नुपर्छ नि। अब ज्याकबजी चाहिँ अगाडि हुनुहुन्छ, धेरै अगाडि पुग्नुभयो। अनि अब हामी चाहिँ आर्तमजीमा मात्रै छौँ, उहाँ पनि अलिक केयरफुल्ली चलाउनुहुन्छ होइन। अनि यो बाटो गाउँको बिचमा छौँ हामीहरू। अब त्यही भएपछि यो यहाँ चाहिँ फेरि अब पर्खाल माटोको जस्तो माटोको बढी माटोको जस्तो तरिकाको हुने होइन, त्यति इँटाको पनि युज नहुने यहाँ होइन, किन हिउँ बढी पर्ने भएर होला। अनि त्यही फर्स्ट क्लास बाटो छ,
मजाले आँखा चिम्म गरेर चलाउनु मिल्ने यस्तो छ कि बाटो टर्निङ हाइट होइन फेरि लो टर्निङ फेरि किनभने साथीहरूलाई अगाडि पठाऊँ भनेर किनभने म पछाडि भयो भने बेसी सजिलो पनि हुन्छ अनि अब साथीहरू पछाडिबाट आउँदै हुनुहुन्छ अनि त्यही भएर साथीहरूलाई उहाँमा ल जानुहोस् भनेर फेरि ज्याकब चाहिँ कन्फ्युज हुनुहुन्छ कि फेरि उहाँलाई अगाडि जानुहोस् भने अगाडि जानु भने सजिलो पनि हुन्छ नेपाली झन्डाहरू गरेर जाँदै हुनुहुन्छ उहाँहरू लमङ थानसम्म गाडी आइरहेछ त्यो गाडीमा साथीहरू हुनुहुन्छ गाडी अगाडि गयो अब साथीहरू धुलोमा चाहिँ अलि स्पिड हालेर यसलाई ओभरटेक गर्नु पऱ्यो किनभने यसको धुलोले चाहिँ फेरि एक त धुलो छल्मै काट्नु आइएछ अनि यहाँ आइएछ काठमाडौँबाट यसलाई ओभरटेक गर्नु पऱ्यो ओभरटेक गरेपछि अनि अलिक धुलोमा होला ल धन्यवाद गुरुजी तपाईँलाई होइन अनि आर्तमजी अगाडि हुनुहुन्छ त्योभन्दा अगाडि चाहिँ हाम्रो ज्याकबजीलाई मैले अगाडि नै पास गराएँ त्यसले गर्दाखेरि सेफ्टी केही भएको खण्डमा चाहिँ हामीले यो रेस्क्यु केही भयो भने रेस्क्युको लागि हामीले गाडी पछाडि राखेको किनभने हामीभन्दा अगाडि गाडी गयो भने चाहिँ हामीलाई रेस्क्यु केही भएको खण्डमा त फेरि गाडी ब्याक हुनुपर्छ त्यही भएर सेफ्टी अपनाएर चाहिँ मैले सबभन्दा अगाडि एक गाइड हुनुहुन्छ जसले चाहिँ उहाँलाई अरू ग्रुपहरूलाई लगेर गइराख्नु भएको छ अनि त्यसको पछाडि चाहिँ ज्याकबजी हुनुहुन्छ अरू ग्रुपहरू हुनुहुन्छ रक्सेनहरू अनि गेस्टहरू अनि त्यसपछि आर्तमजी हुनुहुन्छ म छु पछाडि चाहिँ गाडी छ अनि हाम्रो फर्स्ट एडको सामानहरू सबै छ लगेजहरू सबै अनि रेस्क्यु के गर्नु पर्यो केही खण्डमा भगवान्को आशीर्वाद केही पनि नहोस् हाम्रो ग्रुपलाई होइन हामी त्यही प्रार्थना गर्छौँ भगवान्सित किनभने मुक्तिनाथ मन्दिर जाँदैछौँ होइन अनि त्यसले गर्दाखेरि सेफ्टी हुन्छ हाम्रो लागि अनि त्यही भएर गाडी चाहिँ पछाडि राखेको पछाडि त्यही भएर अगाडि आयो भनेपछि सजिलो पनि हुन्छ गाडी केही भयो हामीलाई केही बनाऊँ बाइक साइक केही भयो भने चाहिँ नहोस् सबभन्दा केही भएको खण्डमा चाहिँ रेस्क्यु अब हेर्नु त यति राम्रो छ हेर्नु पहाड कस्तो घरको ठुल्ठुला घरको बिल्डिङ जस्तो देखिन्छ जो चाहिँ हाम्रो यहाँ अब यसो हेर्दा त इजिप्टको पिरामिड जस्तो पनि देखिन्छ होइन अब चुच्चो यस्तो मिलेको भइदियो त इजिप्टको पिरामिड जस्तो पनि देखिन्थ्यो होइन अनि उयो गुफा जस्तो पनि देखिन्छ भित्र साइडमा कता गुफा घर बनाइरहेको जस्तो पनि देखिन्छ होइन तर यसो हेर्दा त इजिप्ट जानु पर्दैन जस्तो लाग्छ कि इजिप्टको पिरामिड जस्तो पनि देखिन्छ यता ठुल्ठुलो चुचुराहरू त्यसले गर्दाखेरि मलाई राम्रो लाग्छ होइन अब यो तर अलिकति कस्तो अर्को चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ जाने बेला चाहिँ लेफ्ट साइडमा बाट चलाउनुपर्छ जुन ज्याकबजीले चलाउनु भएको छ अलि रङ साइड जस्तो लाग्छ किनभने यो हाम्रो साइड पनि होइन तर माथिबाट ढुङ्गा हावाहुरीले गर्दाखेरि ढुङ्गा झर्न सक्छ अनि नावरहरू जनावरहरूले चाहिँ ढुङ्गा उनीहरूले घाँस यताउता चढ्ने बेला चाहिँ ढुङ्गाहरू खस्न सक्छ त्यसले गर्दाखेरि सेफ्टी अपनाउनु बेला हामीले चाहिँ लेफ्ट साइडबाट चाहिँ चलाउनुपर्छ किनभने चाहिँ आफ्नो साइड लेफ्ट साइड भने आफ्नो साइड पनि भयो तर यो पहाडको ढुङ्गाहरू खसेर टाउकोमा चोट लाग्ने डर पनि हुन्छ अनि त्यसले गर्दाखेरि अब यस्तोमा चाहिँ फेरि हामी राइटतिर बढी च्याप्नु पर्ने हुन्छ किनभने राइटतिर बढी च्याप्यो भने लेफ्टतिरबाट ढुङ्गाहरू खसेको चाहिँ त्यसले चोट लाग्ने हुन्छ अनि अर्को चाहिँ विन्ड हावाले गर्दाखेरि पनि ढुङ्गाहरू कति हावा प्रेसरले गर्दाखेरि ढुङ्गाहरू खस्ने हुन्छ अनि त्यसले गर्दाखेरि पनि सेफ्टी अपनाउनु पर्ने हुन्छ हामीले है मलाई चाहिँ त्यो लाग्छ मैले सिकेको चाहिँ त्यो छ मेरो आदरणीय दाइहरू आदरणीय सिनियरहरूले मलाई त्यो सिकाउनु भएको थियो हामीले बिचमा अझ नावड पनि देखाएको थियौँ अर्को कुन उसमा एपिसोडमा छ होला त्यो चलिरहेको तर त्यसले अब गर्ने बेला अब उसले गर्दाखेरि अब हुन्छ अनि अहिले तपाईँले ज्याकबजी हुनुहुन्थ्यो अघि एक्लै अहिले ज्याकबजीको मिसेस पनि हुनुहुन्छ किनभने उहाँहरू मिसेस दुईजना एडभेन्चरको लागि धेरै एडभेन्चर लभर उहाँले धेरै प्रमोसन गर्नुभएको छ नेपालको उहाँ दुबईमा बस्नुहुन्छ दुबईमा आइटी इन्जिनियर हुनुहुन्छ उहाँ केरलाको अनि उहाँहरू चाहिँ दुईजना कहिले अब अलिकति गाह्रो भयो भने श्रीमानले मात्रै चलाउनुहुन्छ ज्याकबजीले मात्रै अनि बिन्ताजी चाहिँ पछाडि बस्नुहुन्छ ज्याकबजी चाहिँ राम्रो राइडर खतरा राइडर हुनुहुन्छ उहाँले धेरै पछि हामीहरूलाई के अरे खुर्दुङला पासको लागि पनि हामीले प्लान बनाइरहेछौँ अब जानको लागि उता खुर्दुङला पास गर्ने भनेर किनभने इन्डिया गेटबाट खुर्दुङला पास गर्ने भनेर अनि
त्यसले गर्दाखेरि अहिले हामी उहाँको चाहिँ राम्रो छ पर्फर्मेन्स भनौँ अब मैले पनि सिक्दैछु त्यति राम्रो पनि छैन होला मेरो अनि उहाँले चाहिँ राम्रो धेरै ठुल्ठुलो राइडहरू गर्नुभएको रहेछ पहिले इन्डियामा पनि अनि पहाडतिर अनि उहाँहरू चाहिँ राइडको लागि गर्नुहुन्छ तर श्रीमानदेखि कपाल नै उसमा जानको लागि सजिलो मान्ने होइन चलाउन त्यही भएर उहाँहरूले बुलेट काठमाडौँदेखि बुलेटमै उहाँ चितवन जानुभयो काठमाडौँबाट अनि काठमाडौँबाट चितवन गएपछि चितवनबाट ब्याक टु काठमाडौँ आएर अनि फेरि पोखरा आएर अनि पोखराबाट चाहिँ पोखरा आएर अनि हामीहरूसित सँगै जोइन भएर उहाँहरू यसरी जानुभएको आउनुभएको यसमा हामीहरूसित अनि त्यसले गर्दाखेरि अब उहाँहरू धेरै हुनुहुन्छ अनि अलिकति गाह्रो भयो भने श्रीमतीलाई चाहिँ उसमा राखिदिनुहुन्छ गाडीमा किनभने हाम्रो रेस्क्यु भेहिकल पनि छ हाम्रो त्यसले गर्दाखेरि हाम्रो ब्यागेज सब लगेजहरू सबै गाडीमा राखेको छ होइन सपोर्टिङ भेहिकलमा अब हेर्नु त त्यो माथि कति राम्रो त्यो हेर्नु त्यो पिस त्यो काठमाडौँ घरको छत जस्तो कि स्टेप बाई स्टेप हुन्छ नि हाम्रो यति तल यति भनेर होइन त्यो चुच्चा चुच्ची मन्दिर जस्तो देखिने होइन यो लेफ्ट राइट साइडमा होइन टक्क माथि हिमाल चट्टो हिउँ छ होइन त्यसले गर्दाखेरि मोहक छ कि यो ठाउँ एक प्रकारको हेभन छ कि हेभन भनौँ अब के भनौँ अब त्यति राम्रो ठाउँ कि यति राम्रो छ यो यस्तो यो लेफ्ट साइडमा छ नि जङ्गल जस्तो यो चाहिँ जङ्गल जस्तो होइन फेरि यस्तोमा चाहिँ स्याउहरू हुँदो रहेछ होइन इनफ स्याउहरू लगाउँदो रहेछन् अनि स्याउ चाहिँ सयौँ हजारौँ बोटहरू हुँदो रहेछ अनि गाडी चाहिँ यहाँबाट हुने तर एउटा स्याउ यहाँ चाहिँ स्याउ छ स्ट्रिक्टली के छ नि एउटा स्याउ टिप्यो भने चाहिँ 5,000 10,000 रुपियाँ जरिमाना यहाँ त्यसरी गरे हुन्छ त्यसले गर्दाखेरि सेफ्टी छ लेखेको हुन्छ एउटा स्याउ टिपेको देख्यो केही या पक्रियो भने चाहिँ भनौँ 1,000-10,000 रुपियाँ चाहिँ जरिमाना छ त्यसले गर्दाखेरि अलिकति छ त्यही हो पिसफुल राइडरलाई माया गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् अनि अरूलाई पनि सेयर गरिदिनुहोस् है छुटुक्क होइन तपाईँ हामीहरूले तपाईँहरूको मायाले त हो नि मैले यतिसम्म हजुरहरूलाई गरिरहेको होइन दिइरहेको भनौँ भिडियोहरू अनि तपाईँहरूको मायाले धेरैभन्दा धेरै भिडियो दिन सकौँ होइन अनि त्यही हो बाटोहरू यस्तो छ यस्तो बाटोबाट सुस्त चलाउनुपर्छ किनभने रिस्क पनि हुन्छ यस्तो बाटोमा अनि अब त्यही हो अप्ठ्यारो छ बाटो यो बाटो रङ बाटोमा जानुभयो कि उहाँ अनि यो तलको बाटोबाट जानुपर्ने अब यो अगाडि त्यही लगाएपछि टाइममा यहाँ चाहिँ बाटो किनभने डाइभर्सन छ कि अनि त्यो डाइभर्सन चाहिँ उहाँहरूले बुझ्दैन उता त्यो गाडीको हो यो चाहिँ हाम्रो मोटरसाइकलको हो कि अनि त्यही भएर म चाहिँ अगाडि नै जान्छु त्यो भएपछि कन्फ्युज हुन्न उहाँहरूलाई जस्तो आर्तमजी अर्को बाटोबाट जानुभयो माथि अनि उहाँहरूलाई अब यो म यतापट्टिबाट आएपछि सजिलो पनि हुन्छ त्यो भएर त्यो बाटो भन्दा यो बाटोबाट चाहिँ सजिलो छ त्यो बाटोबाट गएपछि खोलाबाट आउँछ अलि अगाडि अब तपाईँले यो तल यो छ नि यो बाटोमा त्यो बाटोबाट आएको भए यहाँनिर निस्किन्छ कि अनि यहाँनिर निस्किनु भनेको चाहिँ गाडी खोलामा जाने भयो खोलामा त हामी चिसो हुन्छ होइन यहाँनिर आइपुग्छ क्रस भयो होइन अनि त्यो भएर म चाहिँ अब अगाडि गयो भने उहाँहरूलाई सजिलो पनि हुन्छ कन्फ्युज हुँदैन अहिले चाहिँ अब कहिले चाहिँ उहाँहरूलाई अगाडि लगाएर अब डाइभर्सन नभएको ठाउँमा होइन कहिले चाहिँ म अगाडिबाट त्यसरी गर्छु अगाडि अनि म अगाडि लिड गरेर जान्छु अनि उहाँ चाहिँ पछाडि आउनुहुन्छ सबैजना त्यस्तै तरिकाले गरिरहेछौँ अहिलेसम्म किनभने अहिले नै आएको हामी यही बाटो गएको अपर मुस्ताङसम्म अनि त्यही भएर बिचमा कन्फ्युज हुन्छ मान्छेहरू हामी त अब युज टु छौँ नि नेपालको उसमा त्यही हो त्यही बाटोबाट अब अलिकति माथि गएर गाउँहरू आउँछ अनि उहाँहरू त्यहाँ पनि स्याउहरू पाउँछ मजाले अब अलिकति माथि गयो भने चिया पसल भयो भने चियामा खाउँला भन्ने हामीले सोच गरिरहेको थियौँ खास चाहिँ अब यहाँ चाहिँ तरिकाले अब कति पछाडि नै हुनुहुन्छ चाहिँ चिया नहोला जस्तो लाग्यो मलाई अलि अगाडि जाउँ अनि अलि अगाडि गएर रोक्नु त्यहाँनिर चिया पसल जस्तो देखिरहेको थिएँ मैले पहिला यहाँ यो सेतो घरको साइडमा चाहिँ तपाईँ स्याउको बोटहरू देख्न सकिन्छ त्यति एकजनासित कुरा आइरहेको थिएँ मैले
छेउ छ कि यहाँ फेरि टक्क युटर्न हान्नुपर्छ लेफ्ट साइडतिर। यहाँनिर मोटरसाइकल छ यहाँनिर स्याउ गरेको मोटरसाइकल अगाडि लगेर रोक्नु पऱ्यो। अनि अलि अगाडि अलिकति अगाडि गएर यो टर्निङ यो चाहिँ हरियो चाहिँ स्याउको बोट हो है। अनि यहाँनिर तपाईँले अगाडि पनि देख्न सक्नुहुन्छ म्यापहरू यहाँभित्रको म्यापिङहरू। अनि यो साइडमा मोटरसाइकल राख्नु पऱ्यो। अनि साथीहरू आउनुहुन्छ होइन। अनि त्यो भएपछि यहाँनिर मोटरसाइकल राख्नु पऱ्यो। अब साथीहरू कता छन् होइन हाट पछाडिबाट आउँदैछन् यहाँनिर राखेर अब कता छ उता साथीहरू आउँदै हुनुहुन्छ। अनि अब यहाँ आउनुभयो भनेपछि सजिलो पनि हुन्छ रेस्ट भयो भने सबैजना चिया खाउँ कि भन्ने कुरा हो। थ्याङ्क यू सो मच सबैजनालाई होइन। लाइक सब्सक्राइब गरिदिनुहोस् पिसफुल राइडरलाई होइन। अनि उनीहरू त गए आर्तम छ यहाँ कुरिरहेछन् भएको छ क्या आर्तम चाहिँ कुदिरहेछन् गाडीलाई चाहिँ अगाडि रोक्यो भने आर्तम चाहिँ अगाडि कुद्नु भएको छ आर्तमलाई गरेर। अनि थ्याङ्क यू सो मच है। अब चिया खाने कि भन्ने प्लान बनाइरहेको हेरौँ के हुन्छ। थ्याङ्क यू।